नेपालको राष्ट्रिय सुरक्षा प्रणालीको हकीकत हेरेर चीनको प्रतिक्रिया। अमेरिका र इन्डियाको रणनीति अन्तर्गत रहेर नेपालद्वारा चीन विरुद्ध युद्धको घोषणा उक्साहट कि आवश्यकता, विशेष रिपोर्ट। विनाशकाले विपरीत बुद्धि, नेपालको भविष्य अब के होला? चीनिया विशेषण र जवाफी हमलाको रणनीति पहिलो पटक सार्वजनिक। अक्सर मौन बस्ने गरेको चीनले यस बेला किन मुख खोल्यो त? अमेरिका मात्र होइन, उसको पक्षमा रहेका सबै देशले एकै पटक आक्रमण गरे पनि भिड्न आफू तयार रहेको भन्नुको पछाडि चीनको तागतको वास्तविकता आखिर के हो? विस्तृत रिपोर्ट। इन्डियन अपराधका विरुद्ध वर्षौंदेखि मौन बसेको नेपाली पक्षले इन्डियाको मतियार बनेर चीन विरुद्ध परिचालित हुनुको कारण के हो? अब विदेशीहरू रोजगारीका लागि नेपाल आउँछन् भन्नुमा कति सत्यता छ? यदि सत्य भयो भने पनि देशको कति हित हुनेछ? साँच्चै नेपालले काँचुली फेरेकै हो त? अमेरिकी उक्साहटको यस हरकत सम्बन्धी विस्तृत रिपोर्ट प्रस्तुत गरेका छौं, अन्त्यसम्म साथ दिनुहोला। चीन विरुद्धको युद्धका लागि नेपाललाई उपयोग गरी अन्ततः नेपाल नै सिध्याउने योजना अन्तर्गत इन्डियाको रणनीतिका सिलसिलाहरू सार्वजनिक भएपछि खुलासा भएको चीनिया जनमुक्ति सेनाको तागत र तयारी सम्बन्धमा चीनिया सैन्य विज्ञको भनाई विस्तारमा देखाउनेछौं। आजका यिनै शीर्षकहरू सम्बन्धमा विस्तृत रिपोर्ट प्रस्तुत गरेका छौं। अब विस्तारमा। चीनले पहिलो पटक सार्वजनिक गरेको उसको शक्ति र रणनीतिलाई लिएर विशेष गरी इन्डियामा तहल्का मचिएको छ। नेपालको राजनीति, कूटनीति र नेपाली जनताको झोले प्रवृत्तिलाई निहाल्दै अमेरिकी चलखेललाई मौनतापूर्वक हेरिरहेको चीनले इन्डियाको फेरि पनि सातो लिएको छ। तर इन्डियाले नेपाल विरुद्धको उसको अपराधलाई आक्रामक रूपमा अगाडि बढाइरहेका बेला सार्वजनिक भएको यस समाचारले थप चर्चा पाउने नै भयो। सकेसम्म आफूले आक्रमण नगर्ने तर आइलाग्नेलाई खरानी बनाउने चीनको रणनीति सार्वजनिक भएपछिको घटनाक्रमले थप कौतूहलता अनि संशयपूर्ण वातावरण निर्माण गरिदिएको हो। नेपाल जुनसुकै गठबन्धनमा लागे पनि नेपालीहरूको पहिलो प्राथमिकता आफ्नो मुलुकलाई कसरी विकसित, सम्पन्न, स्वतन्त्र र शक्तिशाली बनाउने भन्ने विषयले प्राथमिकता पाउनु पर्दथ्यो। आफ्नो राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्नुपर्ने चीनिया सुझावलाई लगातार व्यवस्था गर्दै इन्डियन गुलामी गरिरहनु र त्यही इन्डियाबाट दिनहु लुटिन तयार भइरहनुले नेपाली परम्परालाई रोचक रूपमा चीनले निहालेको पाइएको छ। एमसीसी सम्झौतालाई अनुमोदन गर्ने अन्तिम तयारी अन्तर्गत कांग्रेस नेता तथा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का अमेरिका गइसकेको मात्र होइन, त्यहाँ इन्डिया र अमेरिकी अधिकारीहरूसँग अर्को सम्झौता पनि गर्न सक्ने अड्कलबाजी भइरहेका बेला सार्वजनिक भएको यस खबरले थप तहल्का मचाएको हो। गोर्खा भर्तीका नाममा नेपालीहरूको रगतमा राज गर्दै आइरहेको इन्डियाले एमसीसी मार्फत अमेरिकी आवरणमा नेपालमा नियन्त्रण कायम राख्ने प्रयास गरिरहेको यथार्थलाई एमसीसी सम्झौतामै प्रष्ट रूपमा उल्लेख गरिएको छ। तर शेरबहादुर देउवाले वर्षौंसम्म लुकाएको यस सम्झौतालाई केपी ओलीले समेत थप शक्तिशाली बनाउँदै अगाडि बढाएको मात्र होइन, सम्झौताको नक्कली कपी खडा गरेर अमेरिकासँग गरिएको सम्झौता यही हो भनेर 3 वर्षसम्म नेपाली जनतालाई ढाँट्दै आइरहेका थिए। अर्थात् हस्ताक्षर भएको सम्झौता लुकाएर नेपाली जनतालाई अर्कै सम्झौता देखाएको पाइएको छ। दलालहरूको अपराधको विरोध कसले गर्ने? हामी सबै झोले भएपछि विज्ञहरूको बहसको सारांश पनि प्रस्तुत गरेका छौं। यस यथार्थलाई अन्तर्राष्ट्रिय कानूनका विज्ञ युवराज संग्रौलाले सविस्तार सार्वजनिक गरेपछि कांग्रेस सँगसँगै एमालेको पनि राष्ट्रघाती हरकत सतहमा आएको थियो। तर चीनले प्रस्तुत गर्दै आइरहेको विशुद्ध सहकार्य अनि साझेदारी मार्फत नेपालको सर्वाङ्गीण विकासको योजना अन्तर्गत बीआरआई परियोजनाको प्रस्तावलाई नेपाली पक्षले अलपत्र बनाएको घटनाक्रमलाई चीनिया पक्षले सूक्ष्म रूपमा अध्ययन गरिरहेको पाइएको छ। किनभने केही समय अगाडि चीनिया विदेश मन्त्रीको नेपाल भ्रमण लगत्तै इन्डियन विदेश मन्त्रीले समेत नेपाल भ्रमण गरी चीनिया योजनामा पछाडि हट्न बारम्बार दबाब दिएका थिए अनि चीनिया अधिकारीले एमसीसीको पक्षमा चिन्ता व्यक्त गरेका थिए। नेपालमा चरम भ्रष्टाचार, अराजकता, अपराध, तस्करी, लुटतन्त्र सहित अनगिन्ती व्यथितिहरू विद्यमान रहेकाले एमसीसीको कार्यान्वयनका लागि अमेरिकालाई नेपालमा आमन्त्रित गर्न सहमति जनाएको भनेर सम्झौतामा हस्ताक्षर गरेका शेरबहादुर देउवाले 5 पटक देशको प्रधानमन्त्री भएर शासन गरिसकेका थिए। अनि भ्रष्टाचार चाहिँ कसले गर्यो अनि कुशासन र तस्करी कसले गर्यो? शेरबहादुर देउवाले जवाफ दिनुपर्छ कि पर्दैन? अनि यही सम्झौतालाई अनुमोदन गरेका केपी शर्मा ओलीले जवाफ दिनुपर्छ कि पर्दैन? त्यति मात्र होइन, आवश्यकता पर्दा अमेरिकी सेनाले नेपाल प्रवेश गर्ने अधिकार पाउनेछ भनेर हस्ताक्षर गरिएको एमसीसी सम्झौतालाई नेपाली कांग्रेसको सरकारले 4 वर्षसम्म गोप्य राखेको थियो।
गणतन्त्र यही हो, हरकत यसै गरी अगाडि बढिरहेका थिए। राजतन्त्रको बेला विदेशी राष्ट्रको गुलामी गरेर एकले अर्कालाई सिध्याउन राजा र नेताहरूले यस्तै हरकत अन्तर्गत फोहोरी खेल खेलेका थिए। तर अहिले गणतन्त्रमा पनि सुधार भएको पाइएन, विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। एमसीसी का सम्बन्धमा कांग्रेसले गरेको अपराधको विषयलाई लिएर नेकपा एमाले व्यापक विरोध पनि गर्यो। तर त्यसपछि बनेको केपी ओली नेतृत्वको सरकारमा अर्थमन्त्री तथा एमाले नेता युवराज खतिवडा र परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले तत्काल एमसीसी कार्यान्वयन गरिने र अमेरिकी सैन्य गठबन्धनमा नेपाल सहभागी हुने भनेर अमेरिकासँग गोप्य रूपमा अर्को सम्झौता गरे। यो विषय पनि 3 वर्षसम्म गोप्य नै राखियो। सत्ता साझेदार पार्टीहरूकै नेताले यथार्थ जानकारी माग्दा अनि वकिल र अध्यक्षहरूले यथार्थ जानकारी माग्दा झुटा सम्झौताहरू देखाएर झुक्क्याएका थिए सरकारका अधिकारीहरूले। तर अमेरिकासँग भने अर्कै सम्झौता गरेको पाइएको यथार्थलाई वरिष्ठ अधिवक्ता डाक्टर युवराज संग्रौलाले टेलिभिजन अन्तर्वार्ता मार्फत खुलासा गरेपछि यो वास्तविकता सतहमा आएको हो। यसकारण नेपाली नेताहरूलाई चीनले नपत्याउने एउटा परिस्थिति सिर्जना भयो भने अर्कोतिर फ्याकेको हड्डी दिए पनि पछाडि लाग्ने कुकुरको रूपमा इन्डिया सहित अमेरिकी एलायन्सका देशहरूले व्यवहार गर्ने गरेको यथार्थले नेपालका नेताहरू मात्र होइन राष्ट्र र जनताको प्रतिष्ठा समेत धुमिल भएको घटनाक्रमले पुष्टि गरेको छ। यसका लागि छोटो उदाहरण हेरौं। कुनै पनि देशको नागरिकले विदेशी भूमिमा पाउने प्रतिष्ठा र पहिचान उसको देशको हैसियतसँग सिधै जोडिएको हुन्छ। एकजना नेपाली नागरिक जो रसियाका धनाढ्य पनि हुन्, उनको कम्पनीमा अमेरिका जापान लगायतका विश्वभरिका नागरिकहरू कामदारका रूपमा कार्यरत थिए। नेपाली पासपोर्ट बोकेका व्यक्ति व्यावसायिक कामको सिलसिलामा जापान जाँदा उनका अंगरक्षकहरू र सहयोगीहरूलाई एयरपोर्टमा सहजै जान दिइएको थियो। तर कम्पनीका मालिकले नेपाली पासपोर्ट बोकेकै कारण उनलाई लामो प्रक्रिया पुर्याएर छानबिन र ठूलो अनुसन्धान प्रक्रिया पार गरेर ढिलो गरी मात्र प्रवेश गर्न दिइएको थियो। हाम्रो देशको हकीकतलाई यो घटनाले प्रष्ट पारेको छैन र यसकारण देशको हैसियत र प्रतिष्ठा कहाँ पुर्याएको रहेछन् हाम्रा नेताहरूले प्रश्न कसले सोधिदिने। चीनिया विज्ञको प्रतिक्रियाको सिलसिला यसै गरी अगाडि बढेको छ। एमसीसी सम्झौताको यथार्थ सम्बन्धमा नेपाली जनतालाई नै लुकाउने र फर्जी सम्झौता देखाएर आफ्ना नागरिकहरूलाई वर्षौंसम्म झुक्क्याएका कारण एमाले पनि कांग्रेस जस्तै विदेशी दलाल पार्टी रहेको प्रमाणित मात्र गरेन कि गणतन्त्र प्रतिको उपहासलाई समेत उजागर गरेको विज्ञहरू बताउँछन्। जबकि गणतान्त्रिक शासन प्रणालीमा यस्तो हरकत हुनु देशद्रोह भन्दा जघन्य अपराध हो। यथार्थ लुकाउनु एउटा अपराध थियो भने झुटो विवरण देखाउनु अर्को अपराध थियो। एमाले नेता केपी ओली र कांग्रेस नेता शेरबहादुर देउवाको नेतृत्वमा एमसीसी का नामले अमेरिकासँग गरिएका सम्झौताहरूको वास्तविकता थाहा पाउन वर्षौंसम्म नागरिकहरूले आन्दोलन गरेपछि अमेरिकी दूतावासले उक्त रिपोर्ट सार्वजनिक गरिदिएको थियो। तर नेपाल सरकारका अधिकारीहरूले यो यथार्थ वर्षौंसम्म लुकाउँदै आइरहेका थिए। नेपालका प्रधानमन्त्रीहरूले आखिर आफ्नै जनतालाई किन ढाँटिरहे त? किन सक्कली सम्झौता भन्दै झुटो कागज देखाएर एमसीसी को वास्तविकता लुकाउनु परेको थियो? तमाम प्रश्नहरूको जवाफ खोज्दै चिनिया खुफिया र कूटनीतिज्ञहरूको सक्रियता बढेसँगै विविध पाटोहरूलाई विश्लेषण र सार्वजनिक गर्ने गरी चिनिया सरकारको मुखपत्र ग्लोबल टाइम्सको अंग्रेजी संस्करणले विशेष रिपोर्टिङ सार्वजनिक गर्दै आइरहेको छ। अगस्त 1 मा चिनिया सैनिक दिवसको दिन पारेर चीनले आविष्कार गरेका केही हतियार प्रदर्शन पनि गरिएको थियो। अहिले आएर चीनको तयारी आक्रामक रूपमा अगाडि बढेको पाइएको छ। 35 लाख वर्ग किलोमिटर क्षेत्रफलमा रहेको समुद्रमा कृत्रिम टापु बनाउँदै सैनिक तैनाथीलाई चीनले तीव्रता दिएको हो। अमेरिकी गठबन्धनमा रहेका विदेशी सेनाहरूको सम्भावित घुसपैठलाई नियन्त्रण गर्नु र एसिया प्रवेश मार्गमा नियमन राख्नु चीनको अर्को लक्ष्य रहेको बताइएको छ। चीनले खडा गरेका मिसाइल स्टेशन र समुद्रमा प्रयोग गरिने हतियारले शत्रु राष्ट्रले प्रहार गर्ने हरेक अस्त्रहरूलाई समुद्रमै नष्ट पार्ने छ भने साउथ चाइना सीमा हुने गतिविधिलाई नियन्त्रणमा राख्ने बताइएको छ। यसकारण पनि नेपालका राजनीतिक पार्टीहरूको राजनीति कूटनीति नियत मात्र होइन, नेपाली जनताको राष्ट्रियता क्षमता र हैसियतलाई लिएर चीनले आश्चर्य व्यक्त गरेको यथार्थ सँगसँगै चीन र इन्डियाको सम्भावित युद्धको खबरले संशय थपेको हो।
यस परिस्थितिमा पारस्परिक विकास गठबन्धन निर्माण गरी सदस्य राष्ट्रहरूको प्रगतिमा हातेमालो गर्ने योजनाको हिमायती चीनलाई लगातार चिट्याएर अमेरिका र इन्डियाको गठबन्धनमा सहभागी हुँदै नेपालमा एमसीसी अनुमोदनको प्रक्रिया अन्तिम चरणमा पुर्याएपछि विकास भएको घटनाक्रमले थप तरंग पैदा गरेको हो। अमेरिकी पक्षका दर्जनौं मुलुकहरूको एउटा गठबन्धन छ अनि अर्कोतिर चीन एक्लै संघर्ष गरिरहेको छ। उत्तर कोरिया एक्लै लडिरहेको छ, रसिया एक्लै छ, अर्कोतिर इरान पनि एक्लै अनि क्युबा पनि एक्लै। G7 गठबन्धन क्वाड नेटो हुँदै अमेरिकी एलायन्सका देशहरू अस्ट्रेलिया र बेलायत मिलेर भर्खरै खडा गरेको अर्को AUK US आकाश निर्माण सँगसँगै नेपालमा विकास भइरहेको अर्को अमेरिकी सैन्य गठबन्धन MCC सम्बन्धमा डरलाग्दा विषयहरू सार्वजनिक भएका छन्। सकेसम्म आक्रमण नै नगर्ने, कसैले आक्रमण गरिहाले तत्काल जवाफी कारबाही पनि नगर्ने, पूर्ण तयारीका साथ सम्पूर्ण निशानाहरू तय भइसकेपछि गरिने आक्रमणबाट दुश्मनलाई खरानी बनाउने चीनको धारणा सार्वजनिक भइरहँदा MCC प्रकरणमा नेपाली अधिकारीहरूको हरकतलाई लिएर विभिन्न कोणबाट विश्लेषणहरू भइरहेका छन्। एउटै ट्याङ्क जमिन र समुद्रमा बराबरी चल्ने गरी विकास भइसकेको छ। यस मामिलामा अमेरिका र चीनको टक्कर छ अनि रुस पनि अगाडि छ। तर परिस्थिति अनुसार त्यस ट्याङ्कलाई उडाउन पनि मिल्ने गरी कसले पहिले निर्माण गर्नेछ भन्ने प्रतिस्पर्धाले युद्धको सम्भावनालाई घटाउने या बढाउने निर्कोल गर्ने विज्ञहरू बताउँछन्। रक्षा क्षेत्रमा लगानीको हिसाबले पहिलो स्थानमा रहेको छ अमेरिका भने दोस्रो स्थानमा चीन रहेको छ। BBC का अनुसार चीनसँग 5th जेनेरेसनका लडाका विमानहरूको पनि कयौं परिष्कृत सिरिजहरू विकास भइसकेका छन्। यस मामिलामा चीन र अमेरिकाको अक्सर टक्कर हुने गरेको छ। अमेरिकी नेतृत्वमा विश्वका दर्जनौं देशहरूको सामूहिक अन्तरिक्ष स्टेशन रहेको छ भने चीन एक्लैले निजी अन्तरिक्ष स्टेशन सञ्चालनमा ल्याइरहेको छ। पनडुब्बी लडाका विमान आणविक हतियारको क्षेत्रमा अमेरिका भन्दा चीन कुनै पनि हालतमा कमजोर नरहेको तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। चीनसँग 2.5 करोडको संख्यामा सुरक्षा फौज रहनु र आवश्यक पर्दा उमेर पुगेका हरेक नागरिकहरूलाई सैन्य भर्ती गराउने चीनको राष्ट्रिय नीतिका कारण सारा विश्वले चीन विरुद्ध मोर्चाबन्दी गरिरहँदा पनि बेजिङले खासै प्रतिक्रिया नजनाएको अध्ययनले देखाउँछ। चीनसँग 200 वटा भन्दा बढी 5औं पुस्ताको अत्याधुनिक फाइटर जेट रहेको छ भने अमेरिका भन्दा पहिले नै 6औं पुस्ताको अत्याधुनिक लडाकु जेट समेत निर्माण गर्ने तयारीमा चीनिया वैज्ञानिकहरू लागिरहेको बताइएको छ। चीनको शक्ति र वास्तविकतासँग सम्बन्धित BBC रिपोर्ट हेरौं। चीनमाथि कुनै मुलुकले आक्रमण गरी जमिनमा ठूलो क्षति पुर्याउने देखिएमा त्यस आक्रमणलाई सयौं किलोमिटर पर नै निस्तेज पार्न सक्ने चीनसँग क्षमता रहेको छ। कथम कथाचित आणविक हतियारले आक्रमण गरेको खण्डमा हतियारको शक्ति र लक्ष्य अनि दुश्मनको पहिचान गर्न ढिलाइ भई तत्काल निस्तेज पार्न ढिलाइ भयो भने पनि चीनले हजारौं किलोमिटर लामो अन्डरग्राउन्डको सञ्जाल तयार गरेको छ। जमिन मुनि भूमिगत रूपमा जमिन भन्दा सयौं मिटर तल बनाइएका त्यस्ता अन्डरग्राउन्डमा चीनका शक्तिशाली हतियार र सैन्य फोर्सले 24 घण्टा तम तयार भएर काम गरिरहेको बताइएको छ। यसकारण अमेरिकाले आक्रमण गरे पनि 100% यकिन नभइकन चीनले जवाफी कारबाही गर्ने छैन। तर जवाफी कारबाही गरेको खण्डमा दुश्मनलाई खरानी बनाई छाड्नेछ चीनिया विशेषज्ञको भनाइको सारांश थियो। चीनको आक्रमणबाट निर्दोष मानिस नमारिउन् र गलत निशानामा नजाओस् भन्नलाई आफूतिर आइरहेको मिसाइल या कुनै हतियार देख्ने बित्तिकै अन्धधुन्ध जवाफी कारबाही नगर्ने चीनको सिद्धान्त रहेको बताइएको छ। तर पनि अमेरिकी एलायन्सका राष्ट्रहरू चीन विरुद्ध आखिर किन खन्निरहेका छन् त? अमेरिकी एलायन्सका दर्जनौं मुलुकहरू चीन विरुद्ध मोर्चाबन्दीमा छन् तर चीन एक्लै छ। आखिर किन चीन अझै पनि शक्तिशाली छ अनि निडर र अडिग छ त? वर्षौंदेखि अमेरिकी एलायन्सका दर्जनौं संगठनहरू मिलेर रसिया, उत्तर कोरिया, क्युबा, इरान विरुद्ध मोर्चाबन्दीमा लागिरहेका छन्। तर चीन, रसिया, उत्तर कोरिया, क्युबा र इरान लगायतका मुलुकहरू एक्ला एक्लै अमेरिकी गठबन्धनसँग मुकाबिला गर्दै आइरहेका छन्। विज्ञहरूका अनुसार अमेरिकी गठबन्धनले शत्रु राष्ट्र मानेका देशहरूले पनि उसै गरी एलायन्स बनाएर प्रतिकार या आक्रमण गरे भने अर्को विश्वयुद्ध निम्तन सक्ने खतरा बढिरहेको छ। तर चीनिया नीतिका कारण विनाशकारी युद्धको सम्भावना न्यून हुने गरेको बताइएको छ।
अबको समय प्रविधि र पैसाको युद्ध हो। विश्व अहिले प्रष्ट रूपमा दुई ध्रुवमा बाँडिएको छ। एकातिर चीन एक्लै छ अनि अमेरिकाका दुश्मन राष्ट्रहरू पनि एक्लै छन् र अर्कोतिर अमेरिका र उसका समूह राष्ट्रहरू सामूहिक रूपमा मोर्चाबन्दीमा लागिरहेका छन्। परमाणु हतियारको युगमा तत्काल कसैले हतियार युद्धको सुरुवात गर्ने तागत नराख्न सक्छ, किनभने कसको तागत कति भन्ने विषयमा एक अर्काको भित्री यथार्थ कसैले पत्ता लगाउन नसक्ने अवस्था अझै पनि विद्यमान छ। तर पनि यस समय वायुसेना, जलसेना, स्थलसेना मात्र होइन, अन्तरिक्ष सेना समेत शक्तिशाली बनाइनुले शक्ति राष्ट्रको टकरावको यथार्थलाई नजरअन्दाज गर्न नसकिने अध्येताहरू बताउँछन्। विश्वको सबैभन्दा ठूलो सेना रहेको देश हो चीन। अर्कोतिर विश्वको शक्तिशाली सेना भनेर अमेरिकाले आफ्नो प्रभुत्व विस्तारलाई तीव्रता दिइरहेको छ। विकिपीडियाको सन् 2018 को डाटा अनुसार चीनसँग 2,08,54,000 जना सशस्त्र फौजको संख्या रहेको छ। सेनाको कुरा गर्दा चीनसँग 6 वटा विशिष्टीकृत सैन्य विभागहरू रहेका छन्। जल सेना, स्थल सेना, वायु सेना, रकेट फोर्स अर्थात् मिसाइल फोर्स, रणनीतिक सपोर्ट फोर्स। यसले अन्तरिक्ष, साइबर र इलेक्ट्रोनिक वेलफेयर सम्बन्धी काम गर्दछ। संयुक्त लजिस्टिक सपोर्ट फोर्स। चिनिया जनमुक्ति सेना नितान्त सैन्य फौज मात्र होइन, राजनीतिक रूपमा पनि प्रशिक्षित समूह हो। विश्वको ठूलो तमाम फौजको कमान्डर चिनिया राष्ट्रपति सी जिनपिङ हुन्। अमेरिकी सेनाको जस्तो चिनिया आर्मी अन्य मुलुकमा परिचालित भएको नहुनुका कारण उसको सम्पूर्ण बजेट आफ्नो सेनाको विकास र अस्त्रहरूको आविष्कारमा खर्च भइरहेको छ। आइपरे डटेर प्रतिकार गर्ने मात्र होइन, दुश्मनलाई खरानी बनाइदिने भन्दै आइरहेको चीनको क्षमता आखिर कति त? उसका विशेषताहरू के छन् सरसर्ती हेरौं। श्रम शक्तिका हिसाबले चीन विश्वकै पहिलो नम्बरमा छ। कम्तीमा 123 वटा लडाका विमानहरूले 24 घण्टा गस्ती गरिरहेका हुन्छन्। यो संख्या अमेरिकाको भन्दा 10 गुणा बढी हो। अमेरिकासँग भन्दा 11 वटाले बढी, अर्थात् चीनसँग कम्तीमा पनि 79 वटा शक्तिशाली पनडुब्बीहरू रहेका छन्। चीनसँग भएको यो संख्या विश्वकै लागि सबैभन्दा बढी हो। चीनसँग कम्तीमा पनि 2250 वटा मोबाइल रकेट प्रोजेक्टर रहेको छ। यो संख्या अमेरिकासँग भएको भन्दा 1000ले बढी हो। जल सेनाको कार्यकुशलताको हिसाबले चीन विश्वकै पहिलो स्थानमा पर्दछ भने अमेरिका चौथो स्थानमा रहेको छ। हजारौंको संख्यामा बख्तरबन्द गाडीहरू, कैयौं संख्यामा 5औं पुस्ताका फाइटर विमानहरू, आफ्नै बेग्लै अन्तरिक्ष केन्द्र, सयौंको संख्यामा परमाणु हतियार जसले एक क्लिकमा लाखौं वर्ग किलोमिटर भूभाग केही सेकेन्डमै ध्वस्त बनाउने क्षमता राख्दछ। यत्रो धेरै हतियार भएर चीन कसरी चुपचाप बसिरहेको छ? चीनको तमाम शक्तिका बावजुद उसले सारा हतियार जमिनभन्दा 100 मिटर गहिरो सुरुङमा जगेडा गरेर पनि राखिरहेको छ भने उसले हजारौं किलोमिटर लामो सुरुङ मार्ग निर्माण गरिसकेको छ। जमिनमा चिनो बानो सिध्याउने गरी कसैले झुक्क्याएर हमला गरिहाल्यो र त्यसलाई निस्तेज गर्न सकिएन भने पनि उसका करोडौं सैनिक र जनताहरू महिनौसम्म सुरुङभित्र रहेर बिना क्षति जमिनमा मार हान्न सक्नेछन्। globalfire.com को आँकडा र चिनिया विशेषज्ञको बीबीसीबाट सार्वजनिक भनाइको सारांशको बाँकी अंश हेरौं। 22,500 किलोमिटर लामो अन्तर्राष्ट्रिय सीमानाको सुरक्षा गर्नु चीनको ठूलो चुनौती हो, तर विश्वकै ठूलो सैनिक संगठन रहेका कारण उसलाई सहज पनि भएको देखिन्छ। विषयवस्तु र घटनाक्रमको सिलसिला हेरौं। यो मामिला झन्झन जटिल यसकारण पनि बनिरहेको छ किनभने अमेरिकी एलायन्स आक्रामक रूपमा एसिया प्रवेशको तयारीमा अगाडि बढिरहेको छ। नेपाली भूभाग कब्जा गरेर बसेका इन्डियन फौजले नेपाली सेनाका जयसिंह धामीको हत्या गरी खोजी कार्यमा रोक लगाएर उल्टै नेपाली जनता विरुद्ध धम्की सन्देश प्रवाह गरेपछि घटनाक्रम थप संशयपूर्ण बनेको हो। जयसिंह धामीको हत्या गरी लास गायब बनाएको इन्डियाले हेलिकप्टर मार्फत नेपाली भूभागबाटै गरिने लासको खोजी कार्यलाई समेत धम्कीपूर्ण तवरले रोक लगाएको थियो। जयसिंह धामीको लास खोजी कार्यका लागि नेपाली भूभागमा समेत यसरी हेलिकप्टर उडाउन इन्डियाले प्रतिबन्ध लगाएपछि ड्रोन मार्फत खोजी कार्य अगाडि बढाउने तयारी थालिएको थियो, तर इन्डियाले त्यसलाई पनि रोक लगाइदियो। यति हुँदा पनि नेपाल सरकारको नेतृत्व गरेको कांग्रेस होस् या प्रतिपक्षमा रहेको एमाले होस् या सत्ताधारीहरू नै किन नहुन्, सबका सब इन्डियन कित्तामा रहेर हरकत देखाउन थालेपछि चीनले रहस्यपूर्ण मानेको हो।
व्यापक जनदबावपछि इन्डियाको यस अपराधको विषयमा नेपाल सरकारले करोडौं पैसा खर्च गरेर छानबिन समिति पनि गठन गर्यो। तर त्यो समितिले इन्डियन अपराधलाई लुकाइदिने काम मात्र गरेपछि शेरबहादुर देउवाको नियतमाथि फेरि पनि नेपाली जनताले नै प्रश्न उठाएका थिए। यति मात्र होइन, इन्डियन अपराधलाई लुकाइदिने उद्देश्यले नेपाली कांग्रेसले चीन विरुद्धका विभिन्न भ्रामक हल्लाहरू सार्वजनिक गरेको यथार्थ समेत सतहमा आउनुले चिनिया असन्तुष्टि बढेको हो। नेपाल र नेपाली विरुद्ध इन्डियाले गर्दै आइरहेको तमाम अपराधहरूलाई लुकाइदिने नियतले हुम्लामा चीनले सीमा अतिक्रमण गरेको भनेर देउवा सरकारले घटनाक्रमलाई विषयान्तर गरेको आधार समेत बाहिरिएको थियो। किनभने हुम्लामा चीनले अतिक्रमण गरेको सम्बन्धमा छानबिन गर्न भनेर सरकारी ढुकुटीबाट करोडौं खर्च गरी कांग्रेसी कार्यकर्ताहरूलाई भर्ती गरिएको थियो र त्यसले पैसाको सत्यनाश मात्र गरेर कुनै पनि यथार्थ बाहिर ल्याएको थिएन। अर्थात् हल्लाका लागि मात्र यो सबै गरिएको यथार्थ बाहिरिएको थियो, औचित्य पुष्टि भएको थिएन। विगत वर्षौंदेखि यस विषयलाई राजनीतिक मुद्दा बनाएको नेपाली कांग्रेसले अहिले आएर उत्तरतर्फ चीनले नेपाली भूभाग अतिक्रमण गरेको विषयमा मुख बन्द गरेको छ। अनुसन्धान नै नगरी अतिक्रमण भएको छ भन्ने कांग्रेस र उसै गरी अनुसन्धान नै नगरी अतिक्रमण भएकै छैन भन्ने एमाले दुवैको नियत भनेको इन्डियन अपराधका मुद्दाहरूलाई छायामा पारेर चिनिया मुद्दामा इङ्गेज गर्ने रणनीति रहेको विज्ञहरू बताउँछन्। लिम्पियाधुरा, कालापानी र लिपुलेखदेखि जयसिंह धामीको हत्याकाण्ड मात्र होइन, नेपालमा इन्डियन लडाका विमानहरूको आतंकको विषयमा इन्डिया विरुद्ध राष्ट्रसंघमा मुद्दा हाल्नुपर्ने भन्दै हुने गरेको नागरिक प्रदर्शनलाई विषयान्तर गर्ने उद्देश्यले गरिएको प्रपञ्चको विषयले चिनिया पक्ष आक्रोशित भइरहेका बेला इन्डिया र अमेरिकी स्वार्थ पूर्तिका लागि एमसीसी सम्झौताको तयारीमा लाग्नुले कुनै न कुनै प्रकारको युद्धको अवश्य पनि संकेत गरेको विज्ञहरू बताउँछन्। भरुवा बन्दुक र गुलेली सरहका थोत्रा हतियारको भरमा टिकिरहेको नेपाली सेनाको काम शासकहरूलाई सलामी दिनु र मलामी जानु अनि बेला बखत विदेशीको गुलामी गर्नुमै सीमित रहेको देखिनुले देशको नियतिलाई प्रश्न पारेको अध्येताहरू बताउँछन्। यस्तै कामहरू पूरा गरे बापत पूर्व सेनापति रुखमाङ्गत कटवालले गर्वका साथ पुस्तकमै उल्लेख गरेका थिए। आफ्नो पदलाई लम्ब्याउनका लागि राष्ट्रको भविष्यमाथि खेलबाड गर्दै अमेरिकी र इन्डियन सेना नेपाल बोलाएको भनेर कटवालले उल्लेख नै गरेका थिए। सम्भव भएको खण्डमा नेपाललाई आफ्नै नियन्त्रित मुलुकका रूपमा राखिरहने, त्यसो गर्न तत्काल सम्भव नभएसम्म इन्डियामा समाहित गराएर चीन विरुद्धको युद्धमा सहभागी गराउने अमेरिकी रणनीति सार्वजनिक हुँदा समेत एमसीसी को पक्षमा ओकालत गर्नु एउटा दुर्भाग्यपूर्ण पाटो बनेको विज्ञहरू बताउँछन्। अर्कोतिर नेपाललाई सकेसम्म चाँडै नै कब्जा गर्ने, यदि नसके आफ्नो नियन्त्रित मुलुकका रूपमा चीन विरुद्धको युद्धमा उपयोग गर्ने इन्डियन रणनीति वर्षौं अगाडि सार्वजनिक भइसक्दा समेत नेपाली पक्ष उल्टै इन्डियन गुलामी गरेरै राजनीति गर्न तयार हुनुले थप जटिलता पैदा गरेको यथार्थ समेत सतहमा आएको छ। यसकारण नेपालमा यथावत शर्तहरू सहित एमसीसी अनुमोदन गरिनुको अर्थ चीन विरुद्ध युद्धका लागि नेपालले घोषणा गरेको भन्ने एउटा अर्थ लाग्नेछ भने अर्कोतिर नेपालको सार्वभौम सत्तालाई इन्डिया र अमेरिका समक्ष समर्पण गरेको पुष्टि हुने विश्लेषकहरू बताउँछन्। नेपालको हुम्ला जिल्लामा चीनले सीमा अतिक्रमण गरेको भनेको विषय झुटो आरोप थियो या इन्डियालाई खुसी बनाउने प्रपञ्च मात्रै थियो या इन्डियन अपराधलाई विषयान्तर गर्ने रणनीति भन्ने प्रश्नको जवाफ नदिएसम्म शेरबहादुर देउवालाई इन्डियन दलाल होइनन् भन्न नसकिने विश्लेषकहरू बताउँछन्। यदि चीनले अतिक्रमण गरेकै थियो भने राज्य कोषको दोहन गरी नेपाल सरकारको नाममा गठन गरिएको उक्त छानबिन समितिले खोइ त अध्ययन गरी प्रतिवेदन सार्वजनिक गरेको अनि उक्त अध्ययनको औचित्य खोइ त पुष्टि गरेको आक्रोश पोख्दै आइरहेको छ भने नेपाल विरुद्ध इन्डियाले गर्दै आइरहेको अपराध नेपाली नेताहरूले नै यसरी ढाकछोप गर्दै चिनिया पक्षलाई नेपालको सामिप्यताबाट टाढा पुर्याउने प्रयास गरेको चिनिया बुझाइ रहेको छ। नेपालको कूटनीति र परराष्ट्र नीति नेपालको हित र आवश्यकतामा कहिले चल्छ त कि सधैँ इन्डियन इशारामा नाचिरहने हो अनि अमेरिकी निर्देशनमा कुदिरहने हो? चिनिया पक्षको प्रश्नको जवाफ अनुत्तरित छ। यसो त नेपाली जनताले पनि प्रश्न नगरेका होइनन्। यस प्रकारको बदनियत र दलाली कूटनीतिका हिमायती हाम्रा नेताहरूले देशलाई कसरी भद्रगोल बनाएका रहेछन् भन्ने यथार्थलाई सतहमा ल्याएको छ।
इन्डियाद्वारा हत्या गरिएका व्यक्तिको लास खोजी कार्यका लागि नेपाली भूभागमा हुने खोजी कार्यलाई अवरुद्ध गरेको इन्डियाको हरकत एकातिर देखिएको थियो भने अर्कोतिर नेपाली सिमानाबाट कैयौं किलोमिटर भित्र पसेर नेपाली आकाशमा इन्डियन लडाका विमानहरूले धमास देखाएपछि यो विषय अन्तर्राष्ट्रिय स्तरमा बहसमा आएको हो। इन्डियाले देखाएको यो हरकत भयानक हमला भन्दा ठूलो भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले इन्डियाको अनुकूलतामा काम गरेपछि आन्दोलन पनि भएका थिए। तर इन्डियासँग जोडिएको विषय भएकाले प्रतिपक्षमा रहेको एमाले पनि यस मामिलामा कांग्रेसकै तरिकाले रमिते बनिरहँदा नेपालको अखण्डता र स्वतन्त्रताको विषय थप संकटमा परेको मानिएको हो। नेपालका करिब 90% जनताहरू कुनै न कुनै पार्टीको कार्यकर्ता रहेको हुनु अनि पूर्व शासक ज्ञानेन्द्र शाह सहित तमाम राजनीतिक पार्टीहरूले इन्डियन आशीर्वादमा नेपालमा राजनीति गर्ने गरेका कारण राष्ट्र र जनताको चिरहरण भएको यथार्थ बारम्बार सार्वजनिक भएकै थियो। 40 लाख किलोमिटर सडक मार्ग रहेको चीनसँग 1,10,000 किलोमिटर सामुद्रिक मार्ग पनि रहेको छ। समुद्रिक मार्गका हिसाबले चीन विश्वकै अग्लो स्थानमा छ भने सबैभन्दा लामो अन्तर्राष्ट्रिय सिमाना भएको देश पनि चीन नै हो। हतियार बाहेक सबैभन्दा धेरै तयारी वस्तु निर्यात गर्ने मुलुक पनि चीन नै हो। चीनिया प्रविधि र सस्तो उत्पादन लागतका कारण अमेरिका तनावमा रहँदै आइरहेको छ। विगत लामो समयदेखि नेपालीहरू खाडीका देशहरूमा न्यून पारिश्रमिकमा रोजगारीका लागि विदेशी नै गरेको यथार्थ हाम्रा सामु जीवन्त छ। अबको केही वर्षभित्र नेपालमा विदेशीहरू रोजगारीका लागि आउनेछन् भने नेपालीहरूले स्वदेशमै रोजगारी पाउनेछन्। उच्च पारिश्रमिक पाउने लालसामा हरेक वर्ष हजारौं नेपालीहरू इराक, सिरिया, अफगानिस्तान, लेबनान, जोर्डन लगायतका उच्च जोखिमयुक्त युद्धरत मुलुक जहाँ विदेशी फौजले नियन्त्रणको प्रयास गर्दै गर्दा दिनहुँ हजारौं मानिसहरू मरिरहेका छन्। त्यस्ता मुलुकमा रोजगारीका लागि नेपाली युवाहरू अवैधानिक बाटो भएर प्रवेश गर्ने क्रम उच्च रहेको छ। अब नेपाल आफै इराक बन्दैछ, आफै जोर्डन, सिरिया, अफगानिस्तान, लेबनान बन्दैछ। त्यसकारण नेपालीहरू विदेश जानु नपर्ने भएको हो। यहाँ अमेरिका र इन्डियन एयरलाइन्सको नियन्त्रण रहनेछ। इराकमा जस्तै विदेशी फौजले विभिन्न देशबाट नेपालमा कामदार मगाउनेछन् र यस प्रक्रियामा नेपालको कुनै पनि उपस्थिति र हैसियत रहने छैन। नेपाल नाम मात्रको रहनेछ भने यहाँको सारा नियन्त्रण र प्रशासनको चाबी विदेशीको हातमा हुनेछ र प्राकृतिक स्रोत साधनमा विदेशीले एकलौटी दोहन गरी उपभोग गर्नेछन्। यसरी नेपालमा विदेशी कामदारहरू आउने छन् भने नेपालीहरू सुरक्षित आवासको खोजीमा विभिन्न मुलुक पलायन हुनेछन्। अफगानिस्तान र सिरियाले सिकाएको पाठ पनि यही हो र यस यथार्थलाई भुल्दै नेपाली अधिकारीहरूले एमसीसी अनुमोदनको प्रक्रियालाई मरिहत्ते गरेर लिडेढिप्पी गरिरहेका छन् र गोप्य सम्झौता बारम्बार थपिरहेका छन्, देशको अस्मितालाई लुटाइरहेका छन्। विज्ञ बहसको सारांश हामीले प्रस्तुत गर्यौं। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, जय नेपाल।